भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि हाई फ्रेन्ड, म हिरासन, तपाईँ देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोमा फोटोको यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा म आजको यस भिडियो तपाईँहरूलाई देखाउनेछु। ओके, सबैभन्दा पहिले हामीले यो फोटोलाई ओपन गरिसकेका छौँ। चाहे जुनसुकै भर्जनको फोटोसप होस्, ती भर्जनहरूमा चाहे पुरानो भर्जन होस् चाहे नयाँ एकदमै भर्खरै लेटेस्ट होस्, यो सबैमा यो टुल्सहरू हुन्छ। मैले एकदमै सिम्पल टुल्सबाट यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने आज तपाईँहरूलाई देखाउन गइरहेको छु, जुन सबैसँग उपलब्ध हुन्छ। ओके, सबभन्दा पहिले हामी यो फोटोलाई यहाँ लेयर्समा देख्न सक्नुहुन्छ। यदि तपाईँको कम्प्युटरमा लेयर्स देखाएको छैन भने यो लेयर्स यहाँ विन्डोजमा हुन्छ र विन्डोजबाट तपाईँले यहाँ लेयर्स, ओके, यो हट्यो अहिले, फेरि आउँछ यो लेयर्स, यसरी यहाँ देखाउँछ। ओके, लेयर्समा हामी लेयर्स छ अनि लेयर्समा भएको यहाँ ब्याकग्राउन्ड भनेर भनेको छ। यो ब्याकग्राउन्ड भनेको यो फोटो नै हो र यो फोटोलाई हामी डबल क्लिक गर्नेछौँ यहाँ ब्याकग्राउन्ड लेखेको ठाउँमा। ओके, यो लेखिसकेपछि यहाँ ओके गरिदिनुहोस्, जसको कारणले यहाँको लक हट्छ। जस्तै अगाडि लक देखाएको थियो र अहिले लक छैन। ओके, यो लक हटिसकेपछि तपाईँ यहाँनिरको यो फाइललाई हेर्नुहोस्, क्रिएट अ न्यू लेयर्स भनेको छ, यसलाई क्लिक गर्नुहोस्। ओके, क्रिएट अ न्यू लेयर्स, न्यू लेयर्स क्रिएट गरिसकेपछि अब हामीले यो लेयर्सलाई यसरी ड्र गरेर, ड्र एन्ड ड्रप भनेर भन्छ, तानेर, माउसले तानेर यहाँ पछाडि ल्याइदिउँ। ओके, ड्र एन्ड ड्रप। ओके, यो भइसकेपछि हामीले यहाँ कलर्समा यसलाई सिलेक्ट गर्नेछौँ अनि कुनै पनि कलर लिनुहोस् तपाईँले। मैले निलो कलर ल्याएको छु। ओके, अब यो तल लेयर्समा सिलेक्ट गर्नुहोस्, त्यसपछि पेन्ट बास्केटले लिएर यहाँ टक्क पारिदिनुहोस् अनि यो निलो भयो। त्यसपछि अब यो ब्याकग्राउन्ड योभन्दा पछाडिको लेयर चाहिँ एकदमै निलो भइसकेको छ। त्यसपछि हामीले के गर्छौँ, सिम्पल इरेजर टुलबाट, जस्तै यहाँ छ तपाईँको तिन टाइपको टुल्सहरू भेटाउनुहुन्छ ब्याकग्राउन्ड इरेजर टुल्स, यो बिचको टुल्सलाई लिनुहोस्। यहाँ पहिलो अप्सन छ, तिनवटा अप्सन छ, यो तिनवटा अप्सनमध्ये यो डिस्कन्टिन्युस भनेर फर्स्टको अप्सन चुज गर्नुहोला तपाईँले। अनि यहाँ टोलेरेन्स भनेर छ, यो टोलेरेन्सलाई तपाईँको 50 गरिदिनु होला लगभग। अनि यहाँ यस्तो तपाईँको क्लिक छ भने यसलाई अनक्लिक गरिदिनु होला र यहाँ तिनवटा अप्सन छ, यसलाई पोन्स गरिदिनु होला। ओके, यति गरिसकेपछि माउसको राइट क्लिक गर्नुभयो भने यसरी देखाउँछ र यो दुईवटै अप्सनहरू एकदमै के गर्नुहोस्, यहाँ 1% 0% एकदमै के गर्नुहोस् त, लास्टको कर्नरमा लगेर राखिदिनुहोस्। यो डी मेटर छ, यसलाई चाहिँ तपाईँ आवश्यक अनुसार बढाउन घटाउन सक्नुहुन्छ। यसलाई एडिट पनि गर्न सक्छौँ, यहाँ डबल क्लिक गरेर यसलाई पिएचओटी हो भनेर हामी टाइप गरिदिउँ। यो चाहिँ हाम्रो के हो त, फोटो हो र अब हामीले के गर्न सक्छौँ, मजाले चाहिँ यहाँ लिएर फोटोलाई अझै राम्रो तरिकाले तपाईँ काट्नको लागि कन्ट्रोल अनि प्लसको बटन सँगै थिचिदिनुहोस्, यसरी जुम हुन्छ र यहाँबाट काट्न सुरु गर्नुहोस्। ओके, अब काट्नको लागि माउसले टक्क यहाँबाट लिनुहोस्, यसरी के गर्नुहोस्, काट्नुहोस्। ओके, काट्नको लागि तपाईँले यहाँ सेतोमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी मजाले के हुन्छ त, तपाईँको फोटो स्मुथ तरिकाले बिना कुनै समस्या एकदमै राम्रो तरिकाले के हुन्छ त, यो काटिन्छ। जस्तै यहाँ तपाईँ देख्न सक्नुभएको छ, निलो कलर एकदमै सेतो भागमा मात्रै परेको छ र तपाईँको घुमाएर पुरै काट्यौँ। अब चाहिँ यो साइडको भाग पनि हामीले हटाउनु पर्ने हुन्छ, त्यसको लागि पुरै के गरौँ भनेपछि राइट क्लिक गरेर इरेज टुल्समा राइट क्लिक गरेर म्याजिक इरेज टुल, अब के गरौँ, यसरी मजाले हामीले यसरी काट्न सक्छौँ।
ओके एकदमै स्मूथ तरिकाले यो काटिसकेको छ तपाईले भिडियो मन परेमा लाइक पनि गर्न सक्नुहुन्छ र ओके यो काटिसकेको छ अब हामीले के गर्छौं त यसलाई ड्र्याग एन्ड ड्रप गरेर अर्को पेज मैले यहाँ ट्रायर गरिसकेको छु जुन ब्याकग्राउन्ड अब चाहिँ यसलाई के गर्छौं त यसरी तानेर यसरी मुभ टुल्स भनेर भन्छ यो र यो मुभ टुल्स ले हामी तानेर यहाँ लगेर राख्न सक्छौं ओके यो फोटो सानो भएको छ अब यसलाई चाहिँ कन्ट्रोल प्लस टी गरेर मैले यसलाई अलि ठूलो बनाउँछु धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि यस्तै त्यही इन्टरनेट र सफ्टवेयर सम्बन्धी जानकारीको लागि मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला धन्यवाद